गोबर गौत को कुरा गोबर गौत पोहोर बेचे तब को 87,000 को गोबर बेच्नु एक जना व्यक्ति लाई अर्को जना लाई बेचे 30,000 को कसरी बेच्नु हुन्छ बैंक बाट तपाईले लगानी गर्नु भएको छ यहाँ लिनु भएको छ लगानी लिएको छु हजुर कति लिनु भएको छ 40 लाख रुपैयाँ लिएरा थिए यो तपाईको अब नाति पलाती सुन भयो नि त अब छोराले गर्द म मर्छु केही पनि लागेन अब उनीहरू गए तपाईको विदेशमा गए एउटा घडेरी किने केही छैन म पनि यति वस्तु बेचे भने घडेरी किन्छु नै भन्ने मेरो सोच छ जाने मेरो कर्म चलिरहेछ मलाई एकदम सुन्नै पर्ने कुरा चाहिँ नमस्कार सम्पूर्ण साथीहरूलाई हामी आज सुनबर्सी नगरपालिका वडा नम्बर 1 मा विगत 10 वर्षदेखि पशुपालनमा त्यसमा पनि विशेष गरेर गाई र भैँसी पालनमा चाहिँ आफ्नो भविष्य निर्धारण गरिरहनु हुने एकजना हाम्रो बुवा हुनुहुन्छ उहाँको कृषि फर्ममा चाहिँ आइपुगेका छौँ सर्वप्रथम त म बुवालाई हाम्रो यो च्यानलमा स्वागत गर्न चाहन्छु नमस्कार तपाईँको शुभ नाम नरबहादुर खुलाल नरबहादुर खुलाल बुवाले भनिहाल्नु हो नरबहादुर खुलाल यो बुवा तपाईँले जुन यो ठुलो एकाइमा चाहिँ गाई बस्तु पालन गर्नु भएको छ यो चाहिँ तपाईँसँग अहिले कति गाई बस्तु छन् त भैँसी कति छन् गाई कति छन् त भैँसी छन् 8 माउ गाई छन् 22 माउ जम्मा टोटली पुछर छ तपाईँको 60-61 वटा छन् तपाईँले थाल्नु भएको चाहिँ कति वर्ष भयो यो मैले थालेको 10 वर्ष भयो अब जस्तै हामी के भन्छौँ भन्दाखेरि कृषिमा तपाईँलाई सम्भावना छैन पशुमा सम्भावना छैन होइन तर तपाईँले चाहिँ फेरि 10 वर्ष अगाडि नै यो गाई बस्तु फर्म सुरु गर्ने सोच चाहिँ कसरी बनाउनु भयो यो आफ्नै मनले चाहिँ तपाईँको म यसो गर्छु भन्ने मेरो सोच आयो हजुर यसले फाइदा धेरैवटा दिने भयो यता खेती खेतलाई पनि दिने भयो उब्जा आउने भयो यता तपाईँको दुधबाट पनि फाइदा भयो बाछो बाछीबाट नि फाइदा भयो पारोबाट नि फाइदा भयो गोबरबाट नि फाइदा भयो र धेरैवटा फाइदा छ त्यस सोचले चाहिँ मैले गरेको त मैले के भन्न खोजेको तपाईँलाई बुवा भन्दाखेरि तपाईँले यो उमेरमा अहिले तपाईँको नेतृत्वमा यति काम चाहिँ सुरु गरिरहनु भएको छ नि त युवाहरू अहिले पढे लेखेका युवाहरू पनि यहाँ देशमा चाहिँ केही हुँदैन भन्ने मान्छेहरूको जमा चाहिँ अत्याधिक ठुलो छ तर तपाईँले 10 वर्ष अगाडि नै त्यो कल्पना गर्नुभयो होइन 10 वर्षदेखि अहिले सम्झेर आउँदाखेरि तपाईँले के छ त गाई बस्तु पालन गर्नलाई अब कोही साथीहरू विदेश जाने भन्छन् विदेश गएका साथीहरूको पनि हेरेँ यहाँ तमसा र मेरो पनि हेरेँ सोच्दाखेरि फरक मलाई केही पनि लागेन अब उनीहरू गए तपाईँको विदेशमा गए एउटा घडेरी किने केही छैन म पनि यति वस्तु बेचेँ भने घडेरी किन्छु नै भन्ने मेरो सोच अब अर्को एउटा पाठो सोधौँ त जस्तै तपाईँले 60 लगभग अहिले तपाईँको गाई बस्तुहरू छ होइन त तपाईँको दैनिक उत्पादन चाहिँ कति छ त अहिलेको हालमा अलिक कमै छ 110 लिटर दुध छ दिनमा मेरो अर्को कुरा तपाईँलाई जस्तै यो गाई बस्तुमा दुध बढीभन्दा बढी उत्पादन गर्नुपर्नको लागि चाहिँ त्यसमा कृषकले कुन कुन कुरालाई ध्यान दिनुपर्छ त्यसलाई तपाईँको घाँस चाहियो सर्वप्रथम घाँस छर्नु पर्यो खेतमा पराल ल्याउनु पर्यो पराल खुवाउनु पर्यो हरियो घाँससँग मिसाएर खुवाउनु पर्यो बराबर पानी खुवाउनु पर्यो दिनमा 2 टाइम 3 टाइम र बिहान बेलुका खोले दाना दानाको कुरा गर्दा तपाईँले यो दाना चाहिँ भनौँ न यो पराल खुवाउने कुरा आफ्नो परम्परागत जो जे खुवाउने छ त्यसले मात्रै दुध उत्पादन बढी गर्न सकिन्छ कि हामीले अन्य चिजहरू पनि चाहिँ मिसाएर दिनुपर्छ यो तपाईँको यस्तो हुँदो रहेछ पहिल्यैदेखि खुवाइराखेको वस्तुलाई चाहिँ त्यो टुटायो भने दुध कम हुन्छ हजुर त्यो डेली खुवाइरहे एनी टाइमले भने जस्तै एकछिनको लागि 5 किलो दुध दिनेछ त्यसलाई 1 किलो खुवायो भने प्रत्येक दिन खुवाउनु पऱ्यो बिहानै बेलुकै अनि दुध ठिक लेभलमा बस्छ भनेको अब 2 दिन त्यो दाना भएन भने दुध तपाईँको 1-1.5 किलो भाग छ विभिन्न खालका चोकडहरू छन् र त्यो अब आफूलाई जुन मनपर्छ त्यही अब यो चोकड भनेपछि जुन पनि खाइहाल्छ र त्यसरी खुवाउँदैछु तपाईँले भनौँ न यसलाई अरू परम्परागत जुन घाँस छ हाम्रो परालहरू छ त्यसको उत्पादनको लागि चाहिँ के खेती कति लाउनु भएको छ घाँस चाहिँ खेती मैले तपाईँको लगाइरहेछु 17-18 बिघा धान रोपेको छु त्यति चाहिँ अनि घाँस मात्रै छुट्टै घाँस छुट्टै चाहिँ तपाईँको अहिले हालमा चाहिँ कमै छ 10-12 कट्ठा पहिला चाहिँ तपाईँको 3-4 बिघा जति छर्थे चैत वैशाखमा कुरा तपाईँले यत्रो गाई बस्तु पालन त एक्लै त सम्भव छैन यो छैन तपाईँको यो काममा सहयोग गर्ने मान्छेहरू चाहिँ को को हुनुहुन्छ सहयोग गर्ने 2 भाइ छोरा छन् हजुर अनि त्यहाँदेखि एउटा नोकर राखिरहेछु भनेको काम गर्ने मान्छे काम गर्ने मान्छे डेली चाहिँ अब यस्तो खाँचो गाह्रो चाहिँ आउने जाने मेरो कर्म चलिरहेको छ मलाई एकदम सोध्नै पर्ने कुरा चाहिँ 2 भाइ छोरा 10 वर्षदेखि तपाईँसँग यो काममा हुनुहुन्छ यही काममा छन् विदेश जान्छु भनेर हुटुरी लाउनु भएन लगाइन उहाँ होइन छोराहरूले
विदेश जान्छु विदेश जान्छु चाहिँ भनिनन् भनिनन् अनि यो 10 वर्ष पछाडि चाहिँ अहिले पनि आएर होइन अब गाईवस्तुमा केही हुँदो रहेछ अब चाहिँ विदेश जान्छु भन्नु चाहिँ भन्नु भएको छैन छैन भन्नु भएको छैन छैन सर भनेपछि हामी के बुझौँ भन्दाखेरि गाईवस्तु पालन चाहिँ व्यवस्थित ढङ्गले पाल्यो भने चाहिँ स्वदेशमै पनि केही गर्न सकिन्छ भन्ने हो सकिन्छ सर एकदम मजाले सकिन्छ यो तपाईँको अब नाति पलातीसम्म भयो नि त अब छोराले गर्दा म मर्छु छोराले गर्छ छोरोबाट नातिले गर्छ कर्मिसो हुन्छ यो विदेश गयो तपाईँको 3 वर्ष बस्यो ल्याउला 5-10 लाख रुपियाँ पैसो होइन त्यसै पछाडि पेन्सन हुँदैन केही हुँदैन समस्या सुरु भयो देशमा आयो के गर्ने भन्ने के गर्ने भन्ने समस्या हुन्छ अब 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 अर्को कुरा तपाईँलाई जस्तै यो गाई वस्तु भैँसी पालन गर्ने कुरामा चाहिँ अघि तपाईँले भन्नुभयो 10 वर्ष अगाडि सुरु गर्दाखेरि चाहिँ लगानी चाहिँ तपाईँले कसरी जुटाउनु भयो युवाहरूको कुरा हुन्छ कि हामीसँग पैसा छैन ब्याङ्कले तपाईँलाई ऋण दिँदैन पत्याउँदैन होइन यो चाहिँ कसरी जोड गर्नुभयो तपाईँले यो त तपाईँको मैले अब गाई भैँसी किन्दाखेरि तपाईँको गाउँ घरमा साथीभाइसँग मागेँ एकछिनको लागि 2 रुपियाँ ब्याजले मागे भैँसी किनेर ल्याएँ 5 किलो दुध दियो अब तपाईँको 2 किलो दुध भैँसीलाई खुवाएँ 3 किलो दुधले त्यो ब्याज तिरे फाइदै रहँदै गयो मलाई फाइदा हुँदै गयो मलाई अर्को कुरा भन्नु जस्तै ब्याङ्कबाट तपाईँले लगानी गर्नु भएको छ यहाँ लिनु भएको छ लगानी लिएको छु हजुर कति लिनु भएको 40 लाख रुपियाँ लिएर थिएँ कहिले लिनुभयो यो लिएको अहिले तपाईँको 4 वर्ष भयो अब तिरिसकेँ मैले अब 9 लाख रुपियाँ मात्रै बाँकी छ कस्तो किसिमको त्यो ऋण हो त्यो तपाईँको 3% ब्याजले लिएर मैले किन तपाईँलाई भनेको भन्दाखेरि सरकारले विभिन्न किसिमको स्किमहरू ल्यायो ऋणमा होइन र यो सहुलियत दरको ऋण जुन कृषिमा छ यो चाहिँ लिन सकिँदैन हामी यस्तो कृषकले होइन भन्ने खालको मान्छेहरूको धारणा छ त्यस कारणले पनि तपाईँलाई मैले सोधेको अब यो कुन ब्याङ्कबाट लिनु भएको यो मैले इटरी सानीमा ब्याङ्कबाट सानीमा ब्याङ्कबाट लिएको त लिँदाखेरि ब्याङ्कका मान्छेहरूले भनौँ न ऋण लिन जाँदा चाहिँ कतिको झन्झटिलो थियो त्यो प्रक्रिया हजुर केही झन्झटिलो थिएन उहाँहरू नै आउनुभयो मेरो फर्म हेर्नुभयो त्यहाँदेखि उहाँहरू नै डकुमेन्ट सबै बनाएर मलाई पैसा लिन बोलाउनु भयो सही गर्न बोलाउनु भयो एकचोटि हजुर त्यो तपाईँको धनी पूर्जा राखेर एकचोटि सही गर्न बोलाउनु भयो अनि पैसा लिन बोलाउनु भयो मलाई केही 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 हैरानी भएन त्यसो हो भने ब्याङ्कमा ऋण लिनको लागि चाहिँ पहिले सुरु गर्ने भन्दा पनि पहिले आफैले केही गरेको हुनुपर्छ हो देखाउनु पर्यो मैले त्यसैले गाउँको ऋण लिएर गरेँ उताबाट ल्याएँ यता तिर्थेँ प्रत्येक महिनाको 12 गते तिर्नुपर्छ अनुभव मेरो रेकर्डै छ ऋण तिर्न कति बाँकी छ भन्नुभयो 9 लाख होइन अब 9 लाख ऋण तिर्न चाहिँ बाहिर फेराबाट उठाएर तिर्नुभयो कि यही फर्मबाटै उत्पादन गरेर तिनै गाईले तिर्दैछ प्रत्येक महिना 78,000 रुपियाँ हाल्छु अब हिजो थापेर ल्याएँ अब पर्सि गएर तिर्छु अर्को एउटा कुरा सोधौँ तपाईँलाई यो गाई पालनमा हिसाब गर्दाखेरि एभरेजमा महिनाको तपाईँले कति आम्दानी गर्नुहुन्छ यो महिनाको 1 लाख रुपियाँ बस्छ मेरो सर भनेको त खर्च कटाएर कि खर्च कटाएर बस्छ खर्च कटाएर बस्छ सर अनि यो भनौँ न दुध उत्पादनमा बढी भन्दा बढी कृषकहरूले लाभ लिनको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ त ध्यान दिँदाखेरि हामीले सबभन्दा ध्यान चाहिँ सुगर सफाइ राख्नु पर्यो वस्तुलाई र खान दिनु पर्यो अब त्यसलाई भोकै भयो भने त त्यसको शरीरमा गाईहरू बलिया बनाउनु पर्यो भनेको दुध उत्पादनमा तपाईँलाई सरसफाइमा बढी सरसफाइमा ध्यान दिनु पर्यो यो 10 वर्षको अनुभवमा तपाईँलाई थाहा छ जस्तै कृषकले पशुपालकले दुध उत्पादनका लागि गाई पाल्नु पर्यो भने हामीले त यता भनौँ न चोक्रे बाघ खालका गाईहरू पनि मान्छेले पालेको देखिन्छ होइन त्यो गाई खानाको लागि मात्रै व्यावसायिक हिसाबले पाल्नु पर्यो भने चाहिँ कुन गाई चाहिँ सबैभन्दा बढी होलेस्टिन गाई पाल्नु पर्यो र जर्सी होलेस्टिन पाल्नु पर्यो दुध लिनलाई 5 किलो भन्दा माथि दुध लिनुपर्छ भने ती खाले गाई पाल्नु पर्यो गाउँको लोकल गाई पालेर काम छैन अनि एउटा गाईको सरदर दाम चाहिँ कति पर्दो रहेछ गाईको दाम तपाईँको 75,000 देखि लिएर 1,10,000-1,15,000 हो 1 लाख त्यहाँभन्दा अझै माथिको किन्नु पर्यो भने 2-2.5 लाख 2-2.5 लाख त्यसले चाहिँ 30 लिटर दुध दिन्छ दिनमा तपाईँले कतिसम्म उत्पादन गर्नुभएको छ एउटा गाईबाट मैले 19.5 लिटर उत्पादन गरेको छु अब यो जो नयाँ कृषकहरू भनौँ न हामी होइन एक हिसाबले भन्ने हो भने युवाहरू विदेशबाट आउनुहुन्छ र यहाँ स्थानीय युवाहरू पनि अब जस्तै तपाईँ जस्तो बुवाले यो उमेरमा पनि तपाईँले यसको काम गरिरहनु भएको छ होइन त म सुरु गर्छु अब गर्छु होइन पशुपालनमा लाग्छु भन्ने मान्छेहरूले कतिबाट सुरु गर्दाखेरि चाहिँ उनले उत्पादन सुरु गर्न सक्छन् अर्थात् यो व्यवसाय सुरु गर्न तपाईँको अब सर्वप्रथम पहिला त ग्वाली बनाउनु पर्यो र 5 देखि लिएर 7 मौसम गाई किन्यो भने ब्याङ्कले लोन दिन्छ एकदम मजाले दिन्छ आय स्रोत देखाउनु पर्यो र दिन्छ मजाले दिन्छ भनेको मानिलिउँ हामीले 10 वटा गाईको कुरा गर्छ 10 वटा गाई पालन सुरु गर्नको लागि चाहिँ एउटा कृषकले लगानीको जो चाहिँ कति गर्नुपर्छ तपाईँको अनुभव 10 वटा गाई गर्दाखेरि तपाईँको 5 देखि लिएर 8 लाखसम्म खर्च गर्नुपर्छ गाईका लागि ग्वाली बनाउनु पर्यो गाई किन्नु पर्यो
अब यसमा मैले तपाईलाई यो किन पनि सोधेको भन्दाखेरि विशेष गरेर दर्शकहरुलाई चाहिँ जो साथीहरु हामीलाई हेरिरहनु भएको छ उहाँहरुलाई किन भनिरहेको छु भन्दाखेरि यो गाई पालन पशुपालन भनेको चाहिँ नेपालीहरुले अधिकांश रूपमा पुस्तौनी हिसाबले परम्परागत हिसाबले पालिरहेको हुन्छ तर यसमा चाहिँ अलिकति भित्री रूपमा हामी नगएको कारणले गर्दाखेरि हामी यसमा सम्भावना छैन भन्ने हामीलाई लागेको हो तसर्थ यसमा नयाँ छुट्टै ज्ञान पनि हासिल गर्नु पर्दैन हामीले गरिआकै कुरा हो र केही कुराहरु चाहिँ एड हामीले गर्यौँ त्यसमा चाहिँ अलिकति अध्ययन बढायौँ भने चाहिँ हामी पक्कै पनि यसमा सफल हुन सक्छौँ भन्ने लाग्छ बुवाको बुझाइले बुवाको जुन अनुभव छ दस वर्षको त्यसले त्यही भनिरहेको छ अनि जाँदा जाँदै तपाईँलाई बुवा एउटा कुरा भनौँ अब भनौँ न पशुपालनमा लाग्छु गर्छु केही गर्छु भन्न खोज्ने मान्छेहरूलाई सम्भावना छ छैन तपाईँको अनुभवले के भन्छ तपाईँ लाग्नु भन्नुहुन्छ कि पर्नुपर्छ एकदम लागि पर्नुपर्छ एकदम तपाईँको बेस हुन्छ यो भनेको तपाईँको सल्लाह चाहिँ लाग्दा हुन्छ एकदम हुन्छ मजाले हुन्छ बिहान सबेरै उठेर हेरचाह गर्नु पर्यो बेलुका शामसम्म हेरचाह गर्नु पर्यो अब बिहान 8 बजी उठ्ने बेलुका 5 बजी सुत्ने त्यो चाहिँ हुँदैन फेरि फुर्ती नै रहनु पर्यो स्वास्थ्यका दृष्टिकोणले पनि गाई बस्तु गरेपछि मान्छे स्वास्थ्य हुन्छ अब म 9 सालको मान्छे अहिले 72 वर्ष छ म 3 बजी उठ्छु बेलुका 11 बजी सुत्छु अहिलेसम्म तपाईँको 50 रुपियाँको गोली खाएको छैन एकदम निरोगी निरोगी स्वास्थ्य अब यो गाई बस्तु पालनमा समस्याहरू चाहिँ तपाईँलाई के छन् त गाई बस्तुलाई चाहिँ भैँसीहरूलाई चाहिँ के समस्या आउँदो रहेछ होइन के ध्यान दिनु यो तपाईँको गाईलाई तपाईँको कुनै बेला खुट्टा सुनिन्छ कुनै बेला तपाईँको केही नै रोग लाग्छ कुनै बेला ब्याउँछ अम्रो झर्दैन कुनै बेला ब्याउँछ ब्याउन सक्दैन त्यतिखेर डक्टरै बोलाउनु पर्यो त्यहाँ अलिअलि खर्च छ थोर भाउ 2-4 सय, 5 सय, 1000, 1500 यस्तै खर्च आउँछ अब त्यो कहिले आउँछ कहिले आउँदैन त्यो एकदम अर्को कुरा एउटा समस्या के छ भन्नुहुन्छ भन्दाखेरि हामीले देखेको गाई पालन गरेपछि बाछो भयो भने चाहिँ त्यो चाहिँ एकदम फ्याँक्नुपर्छ हामीले फ्याँक्ने मान्छे भेटिँदैन भन्छ नि त बुवाको अनुभव के छ मेरो अनुभव त्यस्तो छैन सर मेरो अनुभव चाहिँ तपाईँको त्यसलाई राम्रो खुवाउने पियाउने मासु हुनु पर्यो फुसा मार गरेर लान्छन् मान्छेले मैले अहिलेसम्म तपाईँको 2500 भन्दा मुनि बेचेको छैन यो उमेरमा अनि यो दुध बाहेक अन्य यसको बाई प्रोडक्टको रूपमा पनि तपाईँले बेचेको भन्नुहुन्छ के बेचिरहनु भएको छ जस्तै बाछोको कुरा त समस्या रहेन अरू तपाईँको पाडा बेचेको छु यसै पालि मैले पाडा यही तपाईँको 80 साल लागिकन 1,22,000 का पाडा बेचे हजुर चारवटा अनि यो गोबर गौतको कुरा गोबर गौत पोहोर बेचे तपाईँको 87,000 को गोबर बेच्नु एकजना व्यक्तिलाई अर्कोजनालाई बेचे 30,000 को कसरी बेच्नुहुन्छ तपाईँको आफ्नो टल्लीमा उठाएर मसँग ट्र्याक्टर पनि छ त्यसमा उठाएर वर्षी भरि लगिदिनु पर्यो भने चाहिँ कतिमा लग्छ सुन वर्षी भरिमा चाहिँ त्यो चाहिँ दुरी हेरेर लग्छु सर हजुर दुरी हेरेर लग्छु कतिसम्म बेच्नु भएको छ अहिलेसम्म चाहिँ तपाईँको 4500 भन्दा माथि बेचेको छैन टाढा पनि गएको छैन भनेपछि गाई बस्तु पालन गर्दाखेरि तपाईँले 17 बिघा खेती पनि गर्नुभयो मलको कुरा पनि यसले तपाईँको परलाई अब यो तपाईँको यसको यो छिमेकीको जग्गा हो यहाँ हेर्नुहोस् मेरो मलले धान हेर्नुहोस् अब यहाँ प्रगति हेर्नुहोस् अहिले हामीले भर्खरै बुवासँग यो जुन खुलाल कृषि फर्ममा आएर बुवाको हामीले अनुभव र अनुभूति सुन्यौँ अब यसमा दुईवटा पक्ष हामीले समेट्नुपर्छ एउटा लगानीको कुनै कमी हुँदैन यदि हामी साँच्चै नै यसमा दत्तचित्त भएर लाग्ने भने भन्ने कुरा पनि बुवाले भन्नुभयो अर्को कुरा विदेशै जानुपर्छ भन्ने छैन बुवाका दिदीभाइ छोराहरू चाहिँ यही पेसामा चाहिँ कृषि पेसामा चाहिँ पशुपालन पेसामा रमाएर यहाँ काम गर्नु भएको छ हामीले अनौपचारिक कुरा गर्दा पनि उहाँका छोराहरूले यो कुरा भन्नुभएको थियो र अर्को कुरा स्वास्थ्यसँग पनि जोडिएको कुरा बुवाले भन्नुभयो किनभने पशुपालन लागिसकेपछि मान्छे काम गरेर राख्नु भएको छ तथापि आफै पनि बेलैमा उठ्ने बिहानै उठ्ने त्यस पछाडि यसको हेरचाहमा लाग्ने भन्ने पनि कुरो छ र यसबाट जुन हाम्रो कृषकहरूको ठुलो समस्या भनेको चाहिँ मल खादको समस्या छ मल खाद सरकारले बेलामा दिएन पुर्याउन सकेन भन्ने रुनु पनि पर्ने कुरा हामीले सुनेका छौँ तर यदि हामीले राम्रै एकाइमा गाई बस्तु पाल्ने हो भने चाहिँ यो मल खादको पनि समस्या टरेर जान्छ भन्ने कुरा चाहिँ बुवा स्वयंले भन्नुभयो 17-17 बिघा जग्गा चाहिँ यहीबाट उत्पादनहरू गोबर मलबाट चाहिँ यसलाई चाहिँ मैले राम्ररी उत्पादन गरिरहेको छु भन्ने कुरा चाहिँ बुवाले भन्नुभयो तसर्थ म सम्पूर्ण दर्शक साथीहरू जो हामीलाई हेर्नु भएको छ हाम्रो च्यानल मार्फत तपाईँहरू निराश नहुनुहोस् हताश नहोस् कृषि भनौँ न पशुपालन लगायत कृषिमा अहिले सम्भावना छ बजारको कुरा पनि दुध अहिले 10 वर्षदेखि बुवाले बेचिरहनु भएको छ बुवाले भन्नु पनि भयो कुनै समस्या छैन तसर्थ अलिकति अध्ययन बढाएर अलिकति त्यस सम्बन्धी प्राविधिक ज्ञानहरू र सिपको विकास गरेर हामी यो पेसामा लाग्यौँ भने पक्कै पनि पशुपालनमा आफ्नो भविष्य देशभित्र बसेर खोल्न सकिन्छ भन्ने फाइनल कुरा हाम्रो जुन फाइनल छ यो भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु हवस् त नमस्ते।